नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्शन युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा जो कोरिया जान चाहनुहुन्छ तर समय अभावको कारण भाषा क्लास पढ्न नभ्याउने साथीहरु, विशेष गरी नेपाल भन्दा बाहिर रहेर कोरियन भाषा सिक्न चाहने र पछि नेपाल फर्केपछि एग्जाम दिएर कोरिया जान चाहनेहरुका लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। साथीहरु, आज म तपाईहरुलाई आज एउटा यस्तो एप्लिकेसनको बारेमा भन्न गइरहेको छु जुन एप्लिकेसनको माध्यमबाट तपाईहरुले कोरियन क्लास भाषा कोरियन भाषाको क्लास नलिएर पनि तपाईहरुले कोरियन भाषाको एग्जाम पास गर्न सक्नुहुनेछ। यदि तपाईहरु समय अभावको कारण अथवा कार्यव्यस्तताको कारण अथवा तपाईहरु विदेश हुनुहुन्छ तर कोरियन भाषा पढ्न पाउनु भएको छैन भने र पछि तपाई नेपाल फर्केर कोरिया जान चाहनुहुन्छ भने यो भिडियो तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरु, तपाईहरुले एउटा मोबाइलमा सानो एप्लिकेसन डाउनलोड गरेर त्यो एप्लिकेसनबाट तपाईहरुले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ कोरियन भाषाको। अनि त्यसै तपाईहरुले विभिन्न कोरियन भाषाका उच्चारणहरू, पढ्ने तरिकाहरू लगायत विभिन्न कुराहरू सजिलैसँग सिकेर तपाईहरु कोरियन भाषामा एकदम पर्फेक्ट हुनुहुनेछ साथीहरु। र कोरियाप्रति इच्छा राख्नेहरूले आफ्नो मोबाइलको माध्यमबाट कोरियन भाषा इन्टरनेट बिना नै एकदमै सजिलैसँग कोरियन भाषा सिक्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुको मोबाइलमा इन्टरनेट नभएको बेलामा पनि यो एप्लिकेसन युज गरेर तपाईहरुले कोरियन भाषा सजिलैसँग सिक्न सक्नुहुनेछ। साथीहरु, त्यसको बारेमा कुन हो त त्यो एप्लिकेसन अनि त्यो एप्लिकेसनलाई कसरी युज गर्ने त भन्ने कुरा आज तपाईहरुलाई म स्टेप बाई स्टेप सिकाउने छु साथीहरु यो भिडियोमा। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरिसकेपछि यी यस्तै नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि आफ्नो मोबाइलमा यो च्यानललाई सब्स्क्राइब गरिसकेपछि यतापट्टि घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई यसरी प्रेस गर्नुहोला। र साथीहरू, यो भिडियोलाई पक्कै पनि यहाँनिर तल लाइकको बटन देख्न सक्नुहुन्छ, यो भिडियोलाई यसरी लाइकको बटनमा क्लिक गरेर भिडियोलाई लाइक गरिदिनु होला। अनि तपाईँले यहाँनिर तल आएर यहाँनिर देख्न सक्नुहुन्छ एउटा पब्लिक कमेन्ट भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर आएर तपाईँहरूले आफूलाई मनमा लागेको कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला साथीहरू। ओके साथीहरू, म तपाईँहरूलाई विषयवस्तु नै तर्फ लैजान चाहेँ। के हो त त्यो एप्लिकेसन जुन हामीले आफ्नो मोबाइलमा इन्टरनेट बिना नै प्रयोग गरेर सजिलैसँग कोरियन भाषा सिक्न सक्छौँ र कोरियन भाषा सिकेर सजिलैसँग एपिएस मार्फत इक्जाम दिएर हामी कोरिया जान सक्छौँ। त्यसको लागि साथीहरू, तपाईँहरूले सिम्पली आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा सर्च गर्नुहोस् इपिएस साथी भनेर, इपिएस इपिएस एसएटिएसआई इपिएस साथी भनेर सर्च गर्नुहोस्। इपिएस साथी सर्च गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ इपिएस साथी कोरियन भाषा भनेर देख्न सक्नुहुन्छ। यहाँनिर इपिएस साथीको यो लोगो देख्न सक्नुहुन्छ, सिम्पली तपाईँले यसमा क्लिक गर्नुहोस् र यो एप्लिकेसनलाई तपाईँहरूले सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। साथी, एकदमै राम्रो एप्लिकेसन रहेको छ साथीहरू, तपाईँलाई कोरियन भाषा सिक्नको लागि सिम्पली तपाईँले यो मोबाइल आफ्नो मोबाइलमा यसलाई इन्स्टल गर्नुहोस् र यसलाई मैले पहिला नै इन्स्टल गरिसकेको हुनाले यसलाई ओपन देखाएको छ साथीहरू। सिम्पली तपाईँहरूलाई म यहाँनिर सबैभन्दा पहिला आफ्नो मोबाइल भएको नेटलाई अफ गर्छु अनि यसलाई ओपन गर्छु र नेट अफ गरिसके साथीहरू यो हामीले बिना इन्टरनेट नै चलाउन सक्छौँ, आफ्नो मोबाइलमा नेट नभएको बेलामा नै यो एप्लिकेसनले युज गर्न सक्छौँ साथीहरू। सिम्पली आफ्नो मोबाइल तपाईँहरूले इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि साथीहरू एकछिन धैर्य गर्नुहोला, केही सेकेन्ड दिन्छ यसले खुल्नको लागि। साथीहरू, यो खुलिसक्यो। त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ इपिएस साथीको यस्तो इन्टरफेस र साथीहरू यहाँनिर आएर तपाईँहरूले जस्तो यहाँनिर देख्न सक्नुहुन्छ इपिएस जानकारी भनेर देख्न सक्नुहुन्छ। यहाँनिर यो इपिएस जानकारीमा क्लिक गर्नुभयो साथीहरू तपाईँहरूले कोरियन भाषामा सुनाइ अथवा लिसनिङ अनि पढाइ सम्बन्धी लिखित कति हुन्छ, जम्मा प्रश्नहरू कति हुन्छन्, समय कति हुन्छ, अनि कति नम्बर आयो अनि पास गर्न सकिन्छ र इपिएस को वेबसाइट के हो, वेबसाइट ठेगाना के हो भन्ने कुरा विभिन्न कुराहरू तपाईँले कति नम्बर ल्याएपछि पास हुन्छ, पूर्णाङ्क कति हुन्छ भन्ने कुराहरू तपाईँले यहाँनिर आएर यसरी पढ्न सक्नुहुन्छ साथीहरू। त्यस्तै साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अर्को कोरियन कह भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले कोरियन कहमा क्लिक गर्नुहुन्छ साथीहरू, त्यसपछि तपाईँले यहाँनिर ओके गर्नुहोस् यो ओके बटनमा
अनि तपाईहरुले साथीहरु यहाँ नि तीनवटा मार्जिन देख्न सक्नुहुन्छ यो तीनवटा मार्जिनमा यसरी क्लिक गर्नुभयो भने यहाँ कोरियनका बेसिक कुराहरु छन् साथीहरु जस्तै कोरियन बेसिक यहाँ कहमा क्लिक गर्नु भने तपाईले कोरियन बेसिकका कहहरु यहाँबाट पढ्न सक्नुहुन्छ साथीहरु यसरी हैन त्यस्तै साथीहरु सिम्पली यसलाई फेरि ब्याक गरेर सरी यहाँ कोरियन कहमा क्लिक गर्नुस् अनि सिम्पली तपाईहरुले यहाँ निर यही फेरि यो तीनवटा धर्छ अथवा तीनवटा मार्जिनमा क्लिक गरेर यहाँ निर कोरियन अ आई पढ्न सक्नुहुन्छ कोरियन साथीहरु तपाईले कोरियन सँग जोडिएका शब्दहरुको भवलहरु पढ्न सक्नुहुन्छ कन्सोनेन्टहरु पढ्न सक्नुहुन्छ कह अनि अ आ सँग जोडेर सिङ्गो शब्द बनाउने कुराहरु यहाँ निर सिक्न सक्नुहुन्छ यसबाट अनि उच्चारण नियमहरु चाहिने तपाईलाई चाहिने नम्बरहरु सर्वनामहरु कोरियन नम्बरहरु चिनिया नम्बर तथा कोरियन नम्बरको प्रयोग गर्ने अवस्था सात बारको नामहरु 12 महिनाको नाम दिन तथा बारको नाम शरीरको अंगहरुको नाम रङहरुको नाम प्रश्नवाचक शब्दहरु नाम उपयोगी संयोजक कन्जक्सन लगायत यहाँ अझै मेनी मोर छन् धेरै धेरै कुराहरु छन् तपाईले यहाँ निर यहाँ क्लिक गरेर यहाँ निर क्लिक गरेर तपाईले रीड मोर पनि गर्न सक्नुहुन्छ साथीहरु त्यस्तै अरुका छ यो कोरियन शब्द भन्ने देख्न सक्नुहुन्छ यहाँ निर कोरियन शब्दमा क्लिक गरेर तपाईले कोरियन शब्दहरु यहाँ निर देख्न सक्नुहुन्छ परिवार सम्बन्धी दैनिक जीवनमा प्रयोग हुने शब्दहरु भावना सँग सम्बन्धी शब्दहरु अनुभव सँग सम्बन्धी शब्दहरु रोगहरुको नाम जनावर सम्बन्धी शब्दहरु हैन बानी बेहोरा सम्बन्धी शब्दहरु बेला सँग सम्बन्धी शब्दहरु मौसम सम्बन्धी शब्दहरु लगायत तपाईले यहाँ निर थुप्रै कुराहरु यसमा क्लिक गरेर तपाईहरुले यसरी कुनै पनि उसमा तपाईहरुले क्लिक गरेर साथीहरु यसरी तपाईहरुले यहाँ निर यसरी पढ्न सक्नुहुन्छ साथीहरु यसरी तपाईहरुले कुनै पनि उसमा क्लिक गरेर तपाईहरुले यसरी यहाँ निर यसरी पढ्न सक्नुहुन्छ साथीहरु त्यस्तै रहेको छ साथीहरु अर्को ग्रामर रुलहरु क्रियापदहरु किताबको मिनिङहरु लिसनिङ एन्ड रीडिङ तपाईहरुले आफ्नो मोबाइलमा नेट भएको बेलामा तपाईहरुले यो भिडियोमा क्लिक गरेर चाहिँ तपाईहरुले यो कोरियन भाषाका भिडियोहरु पनि हेर्न सक्नुहुन्छ साथीहरु विभिन्न भिडियोहरु छन् कोरियन भाषा क्लासका अब तपाईहरुले भिडियोहरु पनि यो एप्लिकेशनबाट सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरु त्यस्तै रहेको छ अरु एलसीसीआईबी भन्ने अनि प्रश्नहरु पनि तपाईहरुले यहाँ यसबाट पढ्न सक्नुहुन्छ साथीहरु कोरियन मा कस्ता कस्ता प्रश्नहरु सोध्छ तपाईहरुले यो प्रश्नमा क्लिक गरेर पनि ती प्रश्नहरु हेर्न सक्नुहुन्छ त्यस्तै यहाँ नि शेल्टर भन्न देख्न सक्नुहुन्छ यो शेल्टरमा चाहिँ तपाईहरुले यदि तपाईहरु कोरिया गएर यदि दुःख पाउनु भयो भने अप्ठ्यारोमा पर्नु भयो भने शेल्टर भनेको कुनै त्यहाँ भएका नेपालमा नेपालीहरु ले त्यहाँ विभिन्न संस्थाहरु खोलेर बसेका छन् ती संस्थाहरुको फोन नम्बरहरु पनि यो शेल्टर मार्फत तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ अनि रेमिटान्स तपाईहरुले वहाँबाट यहाँ पठाउनु पर्यो भने कोरियाबाट नेपाल पैसा पठाउनु पर्यो भने रेमिटान्समा क्लिक गरेर कहाँ निरबाट पठाउने कसरी पठाउने भन्ने कुरा पनि यहाँ हेर्न सक्नुहुन्छ अनि मेट्रो ट्रेन नक्सा तपाईहरुले त्यहाँ निर कोरियामा गइसकेपछि ट्रेन अथवा मेट्रोहरुको नक्सा कहाँ निरबाट गाडीहरु छुट्छन् त्यो कुरा पनि हेर्न सक्नुहुन्छ त्यस्तै साथीहरु तपाईले यहाँ निर माथि मार्जिन देख्न सक्नुहुन्छ तीनवटा दर्शा यसमा क्लिक गरेर यहाँ उच्चारण गर्ने तरिका कालको प्रकार महत्त्वपूर्ण शब्दहरु परीक्षा सम्बन्धी केही टिप्सहरु पनि यहाँ निरबाट साथीहरु हेर्न सक्नुहुन्छ जस्तै उच्चारण गर्ने तरिकामा क्लिक गर्नु भने तपाईहरुले कुनै पनि शब्दहरु कसरी उच्चारण गर्ने भन्ने कुरा तपाईहरुले यहाँ निर धेरै कुराहरु छन् साथीहरु यहाँ निर धेरै कुराहरु तपाईहरुले सिक्न सक्नुहुन्छ साथीहरु धेरै कुराहरु छन् साथीहरु जति पनि तपाईहरुले बाहिर किताब किनेर पढ्नुहुन्छ ती सबै कुराहरु चाहिँ यहाँ निर छन् साथीहरु जस्तै परीक्षा सम्बन्धी केही टिप्सहरु तपाईहरुले कसरी परीक्षा गर्ने भन्ने कुरा यहाँ तपाईहरुले यहाँ यहाँ क्लिक गर्नु भयो भने साथीहरु यसरी तपाईहरुले यहाँ निर यसरी पढ्न सक्नुहुन्छ साथीहरु विभिन्न कुराहरु ओके साथीहरु यो भिडियो पक्कै पनि तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुने आशा गर्छु म यदि तपाई कोरिया जान चाहनुहुन्छ भने कोरिया जान चाहने साथीहरुको लागि यो भिडियो पक्कै पनि महत्त्वपूर्ण हुनेछ यसबाट तपाईहरुले धेरै कुराहरु सिक्न सक्नुहुनेछ र साथीहरु तपाईहरुले यो एप्लिकेशन आफ्नो मोबाइल मात्रै प्रयोग गरेर सिक्नु भन्दा पनि यसमा भएका कुराहरु तपाईहरुले आफ्नो कापीमा उतारेर कापीमा लेखेर तपाईहरुले घोक्ने बानीको विकास गर्नुभयो भने साथीहरु पक्कै पनि तपाई कोरियन भाषामा भाषाको एग्जाममा पास गर्न सक्नुहुनेछ साथीहरु र साथीहरु तपाईहरुलाई म अन्तिममा के रिक्वेस्ट गर्न चाहे पनि पक्कै पनि यो भिडियोलाई तपाईहरुले लाइक गर्दिनु होला
र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई दबाउनु होला र तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत व्यक्त गर्नु होला साथीहरू। ओके साथीहरू, आजको लागि यति गर्न चाहेँ र यस्तै नयाँ नयाँ भिडियोहरू लिएर फेरि तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै आजको लागि यति गर्न चाहेँ। धन्यवाद साथीहरू।